बस पार्कबाट लोलाङको बस पार्कबाट 1 मिनेट भित्र जानुपर्छ। 1 मिनेट भित्र 16 फिटको बाटोमा पूर्व मोहडा फर्किएको है 2.5 तलाको 4 वटा कोठा 2टा सटर भएको घर जम्मा 1 करोड 35 लाख। तपाईँको सम्पर्क नम्बर तपाईँ आफै भन्नुहोस् त। यहाँनिर कोही पनि कमिसन हुँदैन, कोही पनि दलाल हुँदैन है। तपाईँले मजाले चाहिँ आफै बेच्न सक्नुहुन्छ। तपाईँको सम्पर्क नम्बर अहिले साथीले सुनिरहनु भएको छ, भनिदिनुहोस् तपाईँको कन्ट्याक्ट नम्बर के छ? 9813 014 घर जग्गाको लागि एउटा यस्तो नाम अधिकारी रियल एस्टेटले जस्तो गर्दैन कसैले काम। नमस्ते, मेरो नाम शङ्कर अधिकारी हो। हामीले केही समयदेखि युट्युबमा डाइरेक्ट घर जग्गा कारोबार गराउनको लागि लाइभ कार्यक्रम पनि चलाइरहेका छौँ भने यो पटक गर्दैछौँ हामीले नयाँ काम। आजबाट हामीले सुरु गर्दैछौँ केही दिनको लागि आरसी सेसन। आरसी सेसन भनेको रेन्डम कल गर्ने। विभिन्न साइटमा बिक्रीमा राखेका घर जग्गाहरू जुन चाहिँ एकदमै सस्ता रहेका छन् तिनीहरूलाई खोजिकन हामी तपाईँहरू माझ लिएर आउनेछौँ। त्यही भएर अब घर जग्गा खोज्न पर्दैन कहीँ जान, दलालले पनि दङ्ग पर्नेछन्, पाउँदैनन् केही खान। आउनुहोस् आरसी सेसनको पहिलो एपिसोड सुरु गरौँ। हेलो। हजुर सर। हजुर विनोद मानन्दरजी बोल्दै हुनुहुन्छ? ए हजुर नमस्कार। नमस्ते सर। म अधिकारी रियल एस्टेटबाट। ए हजुर। सरले हेर्नुहुन्छ युट्युबतिर अधिकारी रियल एस्टेट? कहिले काहीँ यसो हेरिन्छ सर। ए ल, आफ्नो एउटा मात्र प्रपर्टी छ है, अब कतिवटा हेर्छु, अब बेच्नु पनि ए ठिक छ बेच्न खोज्नु भएको रहेछ। अनि के छ अलिकति यो तपाईँको घरको बारेमा सर जानकारी गराउनुहोस् न सर। यो हाम्रो घर कहिले बनाउनु भएको घर हो? 1 वर्ष भयो। ठ्याक्कै यो लोकेसन चाहिँ कहाँनिर हो भन्नुहोस् त? ठ्याक्कै यो लोकेसन चाहिँ हाम्रो यो लोलाङको हजुर लोलाङको तरकारी बजार हो। हरियाली बस्तीमा। ए हजुर मूल्य हजुरले 1 करोड 35 लाख रुपियाँ राख्नु भएको रहेछ है? 1 वर्ष अगाडि भनेपछि यो नयाँ मापदण्डमा बनायो हो? 12x12 बिल राखेर। अनि कता मोडा फर्किएको छ सर हाम्रो? यो त्यही अब सूर्य आएको ठाउँमा के भन्छ पूर्व मोहडा पर्यो? हजुर पूर्व। ए हजुर। कति आना जग्गा हो हाम्रो यो जग्गा चाहिँ? 2.5 आना। हजुर। ए 2.5 आनामा बनेको। बाटो कति फिटको छ? बाटो एउटा तपाईँको 10 फिटको छ, एउटा 16-17 फिट। ए दुईपट्टि बाटो, एकपट्टि साइडमा 16-17 फिटको, एकपट्टि साइडमा 10 फिटको हो? 10 फिटको चाहिँ 10 फिटको चाहिँ तपाईँको हाम्रो त्यो निजी मात्रै भयो। हजुर। ए ल ठिक छ। के पसल पनि छ क्या तपाईँको घरमा? 2टा सटर छ? ए अनि के छ, कति तलाको घर हो हाम्रो? 2.5 तलाको है। कतिवटा कोठा छ टोटल? 4वटा कोठा, 2टा सटर, 2टा टोयलेट। ए 4 कोठा 2टा सटर 2टा टोयलेट हैन त? अनि ढलहरू सप्लाई भइसकेको छ? सबै। पानीको सुविधा छ है? अहिले भाडा पनि आउँछ सर हाम्रो त्यहाँ घरबाट? भाडा चाहिँ तपाईँको अहिले त 18,000 आइरहेको छ। 18,000 भाडा आइरहेको छ हैन? ए ल। अनि मूल्य चाहिँ हजुरले ठ्याक्कै 1 करोड 35 लाख भन्नुभयो। यसमा के कति मिल्ने केही छ? मिल्ने त छ सर, अब लिने अब को हो हैन, बसेर पहिला अब हेरेर अब किन्नु पनि चिज पहिला हेर्नु पर्यो हैन, पुराउनु पर्यो। ठिक छ सर, ठिक छ। अनि हाम्रो यो मेन बाटो छ नि, लोकल गाडी लाग्ने मेन बाटो छ नि, त्यो बाटोबाट कति भित्रपट्टि पर्छ होला हाम्रो यो घर चाहिँ? जस्तै अब तपाईँको बस पार्कबाट 1 मिनेट मात्रै हो? लोलाङको बस पार्कबाट 1 मिनेट भित्र जानुपर्छ। 1 मिनेट भित्र 16 फिटको बाटोमा पूर्व मोहडा फर्किएको हैन, 2.5 आनामा बनेको 2.5 तलाको 4 वटा कोठा 2टा सटर भएको घर जम्मा 1 करोड 35 लाखमा। तपाईँ अहिले युट्युब च्यानलमा अहिले मैले यो प्रसारणको लागि तपाईँसँग कुराकानी गरिरहेको छु। तपाईँलाई मैले विज्ञापन गरिदिरहेको छु हैन, बुझ्नुभयो नि? तपाईलाई यो चाहिँ सुविधा आजबाट हाम्रो अधिकारी रियल एस्टेटबाट चाहिँ यो सुविधा मैले दिएको हो। तपाईँले चाहिँ विज्ञापन राख्नु भएको रहेछ, तपाईँको छिटो बिक्री होस् भनेर तपाईँलाई दिएको सुविधा हो यो। तपाईँसँग घरको फोटो भिडियोहरू छ भने मलाई यही नम्बरमा व्हाट्सएप छ, मलाई व्हाट्सएपमा पठाइदिनुहोस्। म साथीहरूलाई चाहिँ त्यो भिडियो फोटो पनि राखिदिन्छु म हैन।
र चाहिँ भिडियो त छैन सर अहिले अब फोटो चाहिँ म तपाईँलाई अब भाइबर र यो नम्बर छ यही नम्बरमा भाइबर छ सबै कतिवटा फोटो छ सबै फोटोहरू हालिदिनु होला म यो फोटो राखिदिन्छु अनि तपाईँको सम्पर्क नम्बर तपाईँ आफै भन्नुहोस् त यहाँनिर कोही पनि कमिसन हुँदैन कोही पनि दलाल हुँदैन है तपाईँले मजाले चाहिँ आफै बेच्न सक्नुहुन्छ तपाईँको सम्पर्क नम्बर अहिले साथीले सुनिरहनु भएको छ भनिदिनुहोस् तपाईँको कन्ट्याक्ट नम्बर के छ 9813 014 711 होइन त 9813014711 सबै साथीले हेरिरहनु भएको छ अब तपाईँले डाइरेक्ट फोन आउँछ घर हेर्न आउनुहुनेछ र चाहिँ बिक्री हुनेछ ल थ्याङ्क यू सो मच तपाईँ सबैको फोटो भिडियो मलाई तत्कालै यसमा पठाइदिइहाल्नु है त म साथीहरूलाई यो सबै देखाइदिन्छु है त हस् त धन्यवाद हस् साथीहरू देखि नै हाल्नुभयो मान्छेहरू कति तनावमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो घर सायद ब्रोकर भएको ठाउँमा गएको भए पक्कै पनि बढी भन्नुहुन्थ्यो होला जम्मा 1,35,00,000 रुपियाँ पनि मिलाउँछु भन्नुभएको छ पक्कै पनि रेट केही न केही मिलाउनुहुन्छ उहाँले तपाईँले डाइरेक्ट उहाँलाई फोन गर्न सक्नुहुनेछ 9813 014 711 उहाँको नम्बर रहेको छ भने 2.5 आनामा बनेको 16 फिटे बाटोमा रहेको पूर्व मोहडा फर्किएको भन्नुभएको छ भने 2 तला 2.5 तला भन्नुभएको छ अब त्यो दुईटा सटर 18,000 भाडा आइरहेको छ भन्नुभएको छ 4 कोठा छ भन्नुभएको छ ढल पानी सबै सुविधा छ भन्नुभएको छ लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 1 किताभित्र भन्नुभएको छ है त सबै साथीहरूलाई पक्कै पनि यो आजको सेसन कस्तो लाग्यो तपाईहरुले घर जग्गा खोजिरहनको लागि अब धेरै ठाउँहरुमा खोजिरहनु पर्दैन खाली अधिकारी रियल एस्टेटलाई सब्स्क्राइब गर्नु होला फलो गर्नु होला हामी तपाईलाई विभिन्न ठाउँमा बिक्रीमा रहेका सस्ता घर जग्गाहरु खोजी किन चाहिँ फोटो भिडियो मागेर जस्ताको तस्तै देखाएर चाहिँ बेच्नको लागि सहायता गर्नेछौं घर धनीको जग्गा धनीको नम्बर तपाईले पाउनु नै हुनेछ हस् त आजको यो खालको भिडियो पनि तपाईलाई मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनु हुनेछ हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन